नमस्कार। कान्तिपुर समाचारमा आज एसियाडको पुरुष क्रिकेटमा नेपालले बनायो विश्व कीर्तिमानको चाङ। सर्वोच्च अदालतको आदेश अनुसार फेवाताल किनाराका अवैध संरचना हटाउन पोखरा महानगरपालिकाले के गर्दैछ? संसद किन बन्दैछ निष्प्रभावी? यस सम्बन्धी समाचारसँगै एमालेको बागमती प्रदेशको नेतृत्वका लागि 5 जनाको उम्मेदवारी। माग पूरा नभएसम्म राहत शिक्षक र आवासीय चिकित्सकहरूको आन्दोलन जारी राख्ने। काठमाडौँ महानगरपालिकाले किन चाहेको छैन फुटपाथ व्यापारीको व्यवस्थापन? देश बाहिरको प्रसङ्गमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले सम्पत्ति विवरणमा जालसाजी गरेको अदालतको ठहर र खेलकुदमा साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको अपडेट। सुरु गरौँ आजका मुख्य समाचार। एसियाडको पुरुष क्रिकेटमा नेपालले बनायो 4 विश्व कीर्तिमान। मंगोलिया विरुद्ध 273 रनको जित, कुशल सर्वाधिक छिटो शतक र दिपेन्द्र अर्धशतक बनाउन सफल। चौतर्फी आलोचनापछि शेयर कर्जाको सीमा हटाउने राष्ट्र बैंकको तयारी। मौद्रिक नीति संशोधन गर्न व्यवसायको माग, विश्लेषक भन्छन् गभर्नर उदार भएन। पर्यटनलाई आर्थिक समृद्धिको आधार मानिए पनि सरकारसँगै छैन पर्यटक भित्र्याउने प्रभावकारी योजना। प्रचार नपुगेको मन्त्रीको स्वीकारोक्ति, निजी क्षेत्रलाई लगानी डुब्ने चिन्ता। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प र उनका छोराले सम्पत्ति विवरणमा जालसाजी गरेको अदालतको ठहर। व्यवसाय दर्ता प्रमाणपत्र रद्द, ट्रम्पका वकिललाई समेत जरिवाना। र नेपाल साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरियो। पेनाल्टीमा भारत 3-2 गोलले विजयी, उपाधिका लागि पाकिस्तानसँग खेल्ने। उन्नाइसौं एसियाली खेलकुदमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले मंगोलियामाथि 273 रनको कीर्तिमानी जित हात पारेको छ। यो T20I क्रिकेट इतिहासकै सर्वाधिक ठूलो अन्तरको जित हो। मंगोलियाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा उत्रिएको थियो। नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रनको विशाल योगफल बनायो। यो पनि T20I मा अहिलेसम्म बनेको उच्च रन हो। यसअघि अफगानिस्तान र चेक रिपब्लिकले समान 278 रन बनाएका थिए। ओपनर आसिफ शेख 16 र कुशल भुर्तेल 19 रनमा आउट भएका थिए। कुशल र रोहित पौडेलले तेस्रो विकेटका लागि 193 रनको साझेदारी गरे। कप्तान रोहितले 27 बलमा 61 रन जोडे। कुशल मल्लले 137 र दिपेन्द्र सिंह ऐरीले 52 रनको योगदान गरे। जवाफमा मंगोलिया 13.1 ओभरमा 41 रनमा अल आउट भयो। दाबा सुरेनले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। नेपालले 23 रन अतिरिक्त दिएको थियो। करण केसी, अविनाश बोहरा र सन्दीप लामिछानेले 2 विकेट लिए। सोमपाल कामी, भुर्तेल र दिपेन्द्रले 1 विकेट बाँडे। मंगोलियाको अन्तर्राष्ट्रिय क्रिकेटमा यो डेब्यू हो। समूह एमा रहेको नेपालले समूह चरणका आफ्नो अन्तिम खेल आइतबार मालदिप्ससँग खेल्नेछ। नेपाल विरुद्ध मालदिप्सले दोस्रो रोजाइको टिम उतार्नेछ। आइसिसी T20 विश्वकप एसिया क्षेत्रमा छनौट ए जुदेकाले मालदिप्सले एसियाडमा दोस्रो टिम पठाएको हो। समूह चरणमा 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। 3 समूहका शीर्ष टिम क्वार्टर फाइनल प्रवेश गर्नेछन्। भारत, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानले सिधै क्वार्टर फाइनल खेल्नेछन्। चीनको हाङचौमा जारी 19औं एसियाड नेपालको नतिजा निराशाजनक भइरहेका बेला राष्ट्रिय पुरुष क्रिकेट टिमले भने अविश्वसनीय प्रदर्शन गर्दै विश्व कीर्तिमानको चाङ लगाएको छ। आज भएको मंगोलिया विरुद्धको खेलमा नेपालले 4 विश्व कीर्तिमान कायम गर्यो। विपक्षी जो भए पनि विश्व कीर्तिमान बनाउनु आफैमा चुनौतीपूर्ण र कठिन कार्य हो, जुन नेपाली खेलाडीले सिद्ध गरिदिएका छन्। 19औं एसियाली खेलकुदको उद्घाटन खेलमै आम्ने सामने भए नेपाल र मंगोलिया। यसै खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको मंगोलियाले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। मंगोलियाका लागि यो निर्णय घातक साबित भन्दा नेपालका लागि भने ऐतिहासिक बन्यो। कमजोर मंगोलिया विरुद्ध नेपाली ब्याटरले आक्रामक क्रिकेट खेल्न थाले। यस दौरान नेपालले विश्व कीर्तिमान बनायो। सबैभन्दा पहिले चर्चा गरौँ कुशल मल्लको। कुशलले T20I मा सर्वाधिक छिटो शतक बनाउने विश्व कीर्तिमान बनाएका छन्। कुशलले 34 बलमै शतक पूरा गरे। उनले दक्षिण अफ्रिकाका डेभिड मिल्लर र भारतका रोहित शर्मा तथा चेक रिपब्लिकका सुदेश विक्रमालाई पछि पारे। रोहितले सन् 2017 मा श्रीलङ्का र सोही वर्ष मिल्लरले बङ्गलादेश विरुद्ध समान 35 बलमा 100 रन बनाएका थिए। सुदेशले 2019 मा टर्कीसँग यो सफलता हात पारेका थिए। 8 चौका र 12 छक्का प्रहार गरेका कुशल 50 बलमा 137 रनमा अभिजित रहे। यस्तै दिपेन्द्र सिंह ऐरीले भारतका युवराज सिंहले बनाएको कम बलमा 50 रनको कीर्तिमान तोडे।
16 वर्ष पुरानो कीर्तिमान भङ्ग गर्न दिपेन्द्रले केवल 9 बलको सामना गरे। युवराजले 2007 मा T20 विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक प्रहार गरेका थिए। आक्रामक ब्याटिङ गरेका दिपेन्द्रले 10 बलमा 8 छक्काको मद्दतमा अभिजित 52 रन जोडे। 19औं ओभरमा ब्याटिङमा आएका दिपेन्द्रले 6 बलमा 6 छक्का हिर्काएका थिए। यसअघि कुनै पनि नेपाली खेलाडीले लगातार 6 छक्का हिर्काएका थिएनन्। नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रनको विशाल योगफल बनाएको थियो। यो सँगै नेपाल T20I मा 300 रन पार गर्ने पहिलो टिम बन्यो। यो भन्दा पहिले अफगानिस्तानले आयरल्यान्ड र चेक रिपब्लिकनले टर्की विरुद्ध समान 278 रन जोडेका थिए। 315 रनको विश्व कीर्तिमानी लक्ष्य पाएको मङ्गोलिया 41 रनमा आउट हुँदा नेपाल विश्व कीर्तिमानी 273 रनले विजयी बन्यो। चेक रिपब्लिकनले टर्कीलाई 257 रनले हराउनु T20I मा फराकिलो अन्तर थियो। यसबाहेक तेस्रो विकेटका लागि कुशल मल्ल र रोहित पौडेलले 193 रनको साझेदारी गरे, जुन T20I मा तेस्रो विकेटका लागि कुनै पनि जोडीले गरेको सर्वाधिक साझेदारी हो। यसअघि तेस्रो विकेटका लागि 2020 मा न्युजिल्यान्डका डेभन कन्वे र ग्लेन फिलिप्सले वेस्ट इन्डिज विरुद्ध 184 रनको साझेदारी गरेका थिए। नेपालले आफ्नो इनिङ्समा कुल 26 छक्का प्रहार गर्यो। यो पनि रेकर्ड बुकमा समावेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमण आशा गरे भन्दा सफल भएको बताएका छन्। तिब्बतको लासा स्थित नेपाली महावाणिज्य दूतावासले आज गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण सफल भएको बताएका हुन्। आफ्नो चीन भ्रमणलाई अन्तर्राष्ट्रिय समुदायले चासोका साथ हेरिरहेको उनको भनाइ छ। राष्ट्रपति सी जिनपिङ तथा चिनिया प्रधानमन्त्री ली छयाङसँगको भेटवार्तामा नेपालको हितमा विभिन्न समझदारी भएकाले पनि चीनले नेपाललाई विशेष महत्त्वका साथ हेरेको दाहालले बताए। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा दाहालको चीन भ्रमणका क्रममा विगतमा बन्द भएका र पुराना सबै नाका सञ्चालन गर्ने विषयमा दुई पक्ष बीच सहमति भएको जनाइएको छ। प्रधानमन्त्री दाहालले लासा स्थित ऐतिहासिक पोतला दरबार र जोङखाङ मन्दिरको समेत अवलोकन गरेका छन्। लासा स्थित गोङगार विमानस्थल पुग्दा प्रधानमन्त्री दाहाललाई चिनिया टोलीले सांस्कृतिक झाँकी सहित स्वागत गरेका थिए। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालप्रति शक्ति राष्ट्रहरूले अनावश्यक चासो राख्ने गरेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा बोल्दै पूर्व मन्त्री गेवालीले एमसिसी र BRI नेपाल आफैले निर्णय गर्ने विषय भएकाले अन्य राष्ट्रले चासो राख्नु अस्वाभाविक भएको बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका र चीन भ्रमण पनि उपलब्धिमूलक नभएको बताए। हामी BRI-मा नेपाल कसरी अगाडि बढिरहेको छ या बढ्नुपर्छ भन्ने बारेमा तेस्रो देशको कमेन्ट पनि हामी सुन्न चाहन्नौँ। MCC कसरी डिल गर्ने भन्ने बारेमा अर्को देशले पनि कमेन्ट गरेको हामी सुन्न चाहन्नौँ। नेपालीसँग कुन प्रोजेक्ट हाम्रा निम्ति ठिक छ, कुन प्रोजेक्ट ठिक छैन भन्ने छनौट गर्ने अधिकार छ। गेवालीसँग प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमण, नेपालमा बढ्दै गएको शक्ति राष्ट्रहरूको चासो र एमालेको राजनीतिबारे गरिएको विस्तृत कुराकानी राति 9 बजे प्रसारण हुनेछ। 9 महिना अघि पुस 25 गते सुरु भएको प्रतिनिधि सभाको दोस्रो अधिवेशन पनि अन्त्यतिर पुगेको छ। तर यो अधिवेशनले अहिलेसम्म एउटा मात्र कानुन बनाएको छ। कहिले एजेन्डा विहीन भएर बैठक नै नबस्ने त कहिले शून्य र विशेष समयमा बोलेर बैठक सक्ने स्थिति बनिरहेको छ। तर सत्ता पक्ष र प्रतिपक्ष दल एकअर्कालाई दोष दिएर जिम्मेवारीबाट पन्छिने गरेका छन्। गत पुस 10 गते पुष्पकमल दाहाल नेतृत्वमा नयाँ सरकार गठन भएपछि पुस 25 मा प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। संघीय संसदको पहिलो अधिवेशनले कुनै पनि कानुन बनाउन सकेन। वैशाख 24 गते सुरु भएको दोस्रो अधिवेशनले एउटा मात्र कानुन पारित गरेको छ। दुईवटा अधिवेशनमा गरेर प्रतिनिधि सभातर्फ 63 र राष्ट्रिय सभातर्फ 59 बैठक बसेका छन्। तर अधिकांश बैठक विधेयक बाहेकका विषयमा केन्द्रित भए। कामको उपलब्धिका दृष्टिकोणले हेर्ने हो भने बैठक सङ्ख्या बसे जनताका आवाजहरू उठेका छन्। केही इस्युहरूमा सरकारले सुनवाई पनि गर्ने प्रयास गरेको छ। शून्य समय, आकस्मिक समय, विशेष समयको सदुपयोग भएको छ। तर अरू ढङ्गले हेर्ने हो भने त त्यस्तो धेरै उल्लेख्य कामहरू त हुन सकेका छैनन्। अहिले विधेयक पारित गर्नकै लागि भनेर दोस्रो अधिवेशन लम्ब्याइएको छ। तर न नयाँ विधेयक अगाडि बढ्ने सम्भावना छ, न समितिमा रहेका विधेयकमा सहमति नै जुट्ने अवस्था देखिएको छ।
दलहरू संसदको एजेन्डालाई भन्दा शीर्ष नेताहरूको व्यक्तिगत टक्रावलाई प्राथमिकता दिइरहेका छन्। प्रमुख प्रतिपक्षी एमाले कहिले पशुपतिको जलहरी, कहिले सुनकाण्ड त कहिले ललिता निवास जग्गा प्रकरणलाई लिएर सदन अवरुद्ध गर्यो। बल्ल तल्ल सहमति गरेर सदन खुलाउने गरिए पनि शून्य र विशेष समयमा बोलेर सांसदहरूले समय कटाउनु पर्ने अवस्था छ। सङ्घीय निजामती विधेयक सदनमै दर्ता भएको छैन भने सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा अड्किएको छ। प्रमुख प्रतिपक्षी एमाले सरकारले सहजीकरण नै गर्न नसकेको आरोप लगाएको छ। विगतमा कतिपय विधेयक भन्दा विपक्षी दलका सम्बन्धित विषय हेर्ने नेताहरूलाई, सांसदहरूलाई बोलाएर सरकारले छलफल पनि गर्थ्यो। अब अहिले त्यो बिल्कुलै छैन, त्यो परम्परा गइ नै सक्यो। अनि एक्सपर्टहरूलाई बोलाएर छलफल गर्थ्यो, त्यो छँदै छैन। विधेयक भनेको गोप्य बनाउने क्या, विधेयक भनेको गोप्य हुँदै हुँदैन नि। यो त सार्वजनिक छलफल गर्ने कुरा हो भने ड्राफ्ट हुनु अगाडि नै एजेन्डा के छन्, कगजका इन्ट्रेस्ट के छन् भनेर छलफल गरे भइहाल्थ्यो नि। सत्तारूढ दल भने कानुन बनाउन नसक्नुको दोष प्रमुख प्रतिपक्षी दललाई दिएर पन्छिँदै आएको छ। अहिलेको संसद अवरोधको शिकार छ। अहिलेसम्म 8वटा झन्डै विषयमा संसद अवरोध भएको छ र साना साना विषयमा संसद अवरोध भइरहेको छ। यो कुरा भनेको संसदीय पद्धतिका लागि, संसदीय अभ्यासका लागि अत्यन्तै खराब कुरा हो। त्यसो त सदनलाई प्रभावकारी बनाउने जिम्मा सरकारको हो, तर सरकारले छलफलका लागि पर्याप्त विधेयक नै दिन सकेको छैन। एकदमै धेरै विधेयकहरू क्यूमा छन्। वास्तवमा ती विधेयकहरू चाहिँ हामी संसदबाट नै पारित गरेर संसद अन्त गर्न चाहन्छौँ अहिले। जस्तै उदाहरणका लागि एकदमै महत्त्वपूर्ण टिआरसी सम्बन्धी विधेयक, त्यस्तै मनी लन्ड्रिङको सम्बन्धी विधेयक। दलहरूले संसदमा देखाएको रवैयाले संसदीय व्यवस्थाकै धज्जी उडाएको छ। कानुन बनाउने सदनलाई गतिहीन बनाएर राजनीति गर्ने थलोका रूपमा मात्र परिणत गरिए त्यसको मूल्य दलहरूले नै चुकाउनु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। पुराना र ठूला भनिएका दलहरू आन्तरिक विवादले ग्रस्त छन्। नेतृत्वले फरक विचार समूहलाई व्यवस्था गर्दै पार्टी सञ्चालन गर्ने र अवसर पनि निकटस्थलाई दिने विषयले एउटै पार्टीका नेताहरू पनि विभिन्न समूहमा विभाजित छन्। ठूला दलमा मात्रै होइन, संसदमा प्रतिनिधित्व गर्ने साना दलमा पनि आन्तरिक किचलो छरपष्ट देखिन्छ। निर्णयमा नेतृत्व हाबी भएकोदेखि भद्दा साङ्गठनिक संरचनासम्मका असन्तुष्टि दलहरूभित्र गाँजिएका छन्। एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादीमा अहिले अन्तर्पार्टी निर्देशिकाले किचलो निम्त्याएको छ। नेता जलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपालबीच विवाद चुलिएको छ। प्रतिनिधि सभाको निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसकी राष्ट्रिय पार्टी बन्न नसकेको एकीकृत समाजवादीको मुख्य नेतृत्व नै आन्तरिक विवादमा फसेपछि कार्यकर्तामा निराशा छाएको छ। पार्टीभित्रका नेता कार्यकर्ताहरूले यसलाई नकारात्मक ढङ्गले बढी जल्दी प्रस्तुत गर्नुभयो। उहाँहरूको कारणले पनि यो अलि बढी गम्भीर रहेछ कि क्या हो जस्तो देखिन पुग्यो। तर अहिले उहाँहरू सबै समेटिएर एक ठाउँमा आइसक्नु भएको छ। यो कमजोरी गरिएछ क्यारे भन्ने फिल गरिसक्नु भएको छ। अब हामीसँग कुनै समस्या रहने छैन। लोकतान्त्रिक समाजवादी पार्टीको अवस्था पनि उस्तै छ। 65 सदस्यीय पदाधिकारी र 184 सदस्यीय केन्द्रीय समिति बनाएको लोकसभामा योगदान र क्षमता भन्दा पनि शीर्ष तहका नेताहरूको नातावाद हाबी भएको गुनासो बढेको छ। विगत 2 वर्षदेखि कमिटी बन्न सकेको थिएन, त्यसको असन्तुष्टि छँदै थियो। त्यसमा पनि यो अहिले कमिटी विस्तार हुँदा असन्तुष्टिहरू यहाँले भने जस्तै असन्तुष्टिहरू चाहिँ बाहिर सुनिएको छ। बाहिर असन्तुष्टिहरू आएका छन्। मिडियाहरूबाट पनि सामाजिक सञ्जालहरूबाट पनि असन्तुष्टिहरू देखिएको छ। अब ती विषयहरूलाई लिएर अब अध्यक्षजीले छिटै चाहिँ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सवालमा सरसल्लाह गर्नुहोला। रेशम चौधरी संरक्षक रहेको पार्टी नागरिक उन्मुक्तिको विवाद पनि सतहमा आएको छ। पार्टीको जिम्मेवारी बाँडफाँडदेखि प्रदेश सरकारमा सहभागिताका विषयमा एकलौटी निर्णय भएको भन्दै असन्तुष्ट पक्षले सार्वजनिक रूपमा विरोध जनाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा समेत अध्यक्ष विरुद्ध केही नेताहरू मोर्चाबन्दीमा जुटेका छन्। नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाउँदै छुट्टै भेला समेत हुन थालेको छ। अझै सुधार हुनुपर्छ भन्ने त्यस्तो अपेक्षा राख्नु, सुझाव दिनु, आलोचना हुनु, हैन, मत अभिमत व्यक्त हुनु, त्यो अन्यथा होइन, त्यो प्रजातान्त्रिक विधि र प्रक्रिया अनुरूपकै हो।
पार्टीहरूको परम्परागत शैलीबाट विरक्तिएका नागरिकहरू नयाँ दलहरूप्रति आकर्षित हुन थालेका बेला परम्परागत दलमा झाङ्गिएको विवादले उनीहरूप्रतिको विश्वासमा झनै कमी आउने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथमा अवतार राई, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्। ब्रेकपछि पुनः स्वागत छ। राष्ट्र बैंकको शेयर कर्जा नीतिका कारण शेयर बजार उठ्न नसकेको र अर्थतन्त्र नै अप्ठ्यारोमा परेको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। सोही कारण गभर्नर महाप्रसाद अधिकारी यो नीति संशोधन गर्ने मुडमा देखिएका छन्। दशैं अघि नै 12 करोडको सीमा हटाउने राष्ट्र बैंकको तयारी छ। त्यसपछि बिस्तारै शेयर बजार बढ्ने र ब्याजदर कम गर्ने अन्य उपायमा पनि राष्ट्र बैंकले जोड दिए अर्थतन्त्र चलायमान हुने विज्ञको भनाइ छ। 2078 भदौ 2 गते शेयर बजार परिसूचक नेप्से 3198 अङ्कमा पुग्यो, जस अनुसार शेयर बजारमा लगानीकर्ताको सम्पत्ति 44 खर्ब 68 अर्ब पुगेको थियो। तर अहिले बजार 2004 अङ्कमा छ। यो 2 वर्षको बीचमा लगानीकर्ताहरूले 14 खर्ब बराबरको सम्पत्ति गुमाए। बजार यसरी घट्नुमा राष्ट्र बैंक दोषी रहेको लगानीकर्ताको आरोप छ। शेयर बजार अत्याधिक बढेको ठहर गर्दै राष्ट्र बैंकले 2078 साउन 29 मा मौद्रिक नीति मार्फत एक बैंकबाट 4 करोड र पुरै वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढी ऋण लिन नपाइने व्यवस्था गर्यो। यस्तो सीमा कायम गर्न बैंकहरूले लगानीकर्तालाई तारन्तार फोन गरे, जसका कारण बजारमा किन्ने भन्दा बिक्री गर्ने बढे र बजार शिथिल अवस्थामा आयो। गभर्नर भन्ने पद प्योर मोनिटरी इकोनोमिस्ट हुनुपर्छ। उनीलाई मोनिटरी इकोनोमिक्सको कुनै ज्ञान भएको चाहिँ देखिँदैन। उनले जति पनि चाहिँ मेजर्सहरू अपनाएका छन् ती सबै चाहिँ अर्थतन्त्रको चाहिँ विरुद्धमा, अर्थतन्त्रलाई सङ्कुचनमा लैजाने, अर्थतन्त्रलाई बिगार्ने, अर्थतन्त्रलाई चाहिँ एक हिसाबले ध्वस्त बनाउने नै उनका चाहिँ नीतिहरू छन्। त्यो उनले नबुझेर, एक त नबुझेर हुनसक्छ, अर्को कुनै चाहिँ व्यक्तिगत कुनै इस्युको कारणले पनि त्यस्तो भएको हुनसक्छ। कोरोना महामारीका बेलामा राष्ट्र बैंकले व्यवसायलाई पुनर्कर्जा र सहुलियतपूर्ण कर्जा उपलब्ध गरायो, जुन रकम लिएर व्यवसायले उद्योग धन्दा र व्यापारमा भन्दा छिट्टै नाफा कमाउन घर जग्गा र शेयरमा लगानी गरे, जसलाई कडाई गर्न राष्ट्र बैंकले फेरि 2079 कार्तिकमा चालु पुँजी कर्जामा कडाई गर्यो। 2078 पछि पटक पटक अपनाइएको कसिलो मौद्रिक नीतिले बजारमा स्थायित्व भन्दा निराशा थप्यो, जसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा पर्यो। सेन्ट्रल ब्याङ्कको कतिपय नीतिले गर्दाखेरि बजारमा प्रत्यक्ष असर परेको चाहिँ देखिरहेको छ। यो चाहिँ अहिले पनि के भने यो 4-12 को कुरा भनौँ अथवा रिस्क वेटेजको कुरा भनौँ, त्यसलाई एडजस्ट गर्दा केही न केही हिसाबले मनोवैज्ञानिक त्यसले चाहिँ जुन अहिले त्रास थियो त्यो चाहिँ हट्न जान्छ र एउटा कन्फिडेन्स डेभलप हुन्छ। कन्फिडेन्स डेभलप भयो भने बजारले चाहिँ अलिकति माथि यो कदम लिन्छ, बढ्न थाल्छ। तर प्रब्लम के भने त्यो स्थायित्व कति रहन्छ त। गत आर्थिक वर्षमा राष्ट्र बैंकले बैंकहरूलाई ऋण दिँदा लिने ब्याज दर 8.5% पुर्यायो। बढ्दो उपभोगले विदेशी मुद्रा सञ्चिति घटेको भन्दै राष्ट्र बैंकले ब्याज दर बढाउने रणनीति अपनायो। 2078 भदौमा कर्जाको औसत ब्याज दर 8.57 रहेकोमा गत वर्ष 12% रह्यो, जुन यस वर्ष पनि घटिसकेको छैन। अब राष्ट्र बैंकले मौद्रिक नीति संशोधन गरी ब्याज दर कम गर्ने नीति अपनाउनु पर्ने व्यवसाय बताउँछन्। जबसम्म फिस्कल पोलिसी र मोनेटरी पोलिसीमा आपसमा कोरिलेसन हुँदैन नि तबसम्म कहिले पनि अर्थतन्त्र सुध्रिन सक्दैन। आजको आवश्यकता पनि त्यो हो। अहिले फिस्कल पोलिसी एकतर्फ, मौद्रिक नीति अर्कोतर्फ हिँडिरहेको छ। अब यसमा गभर्नरज्यू भन्दा पनि मतलब केन्द्रीय ब्याङ्क, अब केन्द्रीय ब्याङ्कलाई हाम्रा डोनर एजेन्सिजहरू जस्तै IMF, वर्ल्ड ब्याङ्कहरूको पनि दबाब हुन सक्छ। नभए तपाईँको आयात नियन्त्रण गर्नुपर्ने त आवश्यकता थिएन नि त। सरकारले अर्थतन्त्र चलायमान बनाउन जग्गाको कित्ता काठ खुलाए पनि राष्ट्र बैंकले यस्तो कर्जाको जोखिम भार घटाएको छैन। शेयर कर्जामा 12 करोडको सीमा हटाउने तयारी भए पनि जोखिम भारमा गभर्नर अहिले नै सकारात्मक भइसकेका छैनन्। सरकार र राष्ट्र बैंकको नीतिमा हुने यस्ता आंशिक संशोधनले अर्थतन्त्र छिट्टै चलायमान हुने अवस्थामा फर्काउन भने कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुधिल पोखरेल, काठमाडौँ। नेकपा एमालेको बागमती प्रदेश कमिटी अध्यक्षका लागि 5 जनाको उम्मेदवारी परेको छ।
ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा जारी बागमती प्रदेश अधिवेशनमा अध्यक्षका लागि कृष्ण दाहाल, कैलाश ढुङ्गेल, सानु श्रेष्ठ, किशोर बुढाथोकी र केशवराज पाण्डेले उम्मेदवारी दर्ता गराएका हुन्। यसैगरी एकजना उपाध्यक्षका लागि 5 जनाले उम्मेदवारी दिएका छन् भने एक सचिवका लागि 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै 2 उपसचिवका लागि 12 जनाले उम्मेदवारी दिएका छन्। एमाले उम्मेदवार बीच सहमतिका लागि भोलि अधिकतम प्रयास गर्ने र नभए निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गर्ने जनाएको छ। बागमती प्रदेश कमिटीमा नयाँ नेतृत्व चयनका लागि सहमतिको प्रयास असफल भएपछि निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरेको हो। एमाले बागमती प्रदेशका 1165 प्रतिनिधिले 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 सचिव र 2 उपसचिव सहित 240 सदस्यीय कमिटी चयन गर्नेछ। मतदानका लागि 40 वटा भोटिङ मेसिन प्रयोग गर्ने तयारी एमाले गरेको छ। पोखरा स्थित मणिपाल अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएको घटनामा चिकित्सक र मृतक पक्ष बीचको तनाव झनै चर्किएको छ। गत सोमबार लमजुङ सुन्दर बजारकी 57 वर्षीय सुकमाया दुराको उपचारका क्रममा मणिपाल अस्पतालमा मृत्यु भएपछि बढेको तनाव आन्दोलनमा परिणत भएको हो। बुधबार दुवै पक्षले सडकमा आन्दोलन गरेका छन्। यसैबीच चिकित्सकहरूले सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग राख्दै कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई ज्ञापन पत्र बुझाएका छन्। ग्राउन्ड जिरोको रियालिटी नबुझिदिलसम्म हामी एजेन्डा तयार गर्दैनौँ, हामी अनिश्चितकालीन विरोध गर्छौँ। त्यसैगरी मृतकका आफन्तले पनि उपचारमा संलग्न चिकित्सकमाथि छानबिन गरी कारबाही गर्न माग राखी बुधबार महेन्द्रपुलमा 1 घण्टा चक्काजाम गरेका छन्। माने हम त हाम्रो गल्ती हैन, हामीले स्वीकार उहाँको पनि त देखाओस् न, उहाँले पनि नदेखाइकन किन चाहिँ लैजानुहुन्छ हाम्रो मान्छे। कुरा आयो त्यति हातपात गर्दाखेरि चाहिँ पुलिस केस बढ्ने, मेरो आमाको केस चाहिँ मेरो आमा चाहिँ ज्यान जाने, उहाँको चाहिँ कुनै इन्भेस्टिगेसन नै छैन। दुवै पक्ष सडक आन्दोलनमा उत्रिएपछि बुधबार सहमतिबारे कुनै छलफल भएन भने पोखराका अस्पतालमा सेवा प्रभावित भयो। यसैबीच घटना भएको दिन अस्पतालमा खटिएका वडा प्रहरी कार्यालय बैदामका प्रमुख वेद जोशीलाई जिल्ला कार्यालय कास्कीमा तानिएको र भिडलाई उक्साएको आरोपमा प्रहरी निरीक्षक मदन श्रेष्ठलाई जिम्मेवारीबाट हटाइएको कास्की प्रहरी प्रवक्ता श्रवण कुमार विकले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दै फेवाताल किनारामा बनाइएका अवैध संरचना हटाउने भएको छ। सर्वोच्च अदालतले फेवाताल किनारदेखि 65 मिटरसम्मका सबै संरचना 6 महिनाभित्रै हटाउन गत असार 4 गते आदेश दिएको थियो। तर अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको भन्दै पोखरा महानगरपालिकाले प्रक्रिया अघि बढाएको थिएन। अहिले फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि महानगरपालिका आदेश कार्यान्वयन गर्न बाध्य भएको हो। गत वर्ष असार 4 गते सर्वोच्चका न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले फेवाताल क्षेत्रका 65 मिटरभित्रका सबै संरचना अवैध ठहर गर्दै भत्काउन आदेश दिएको थियो। सर्वोच्चको फैसलाको पूर्ण पाठ भने हालै सार्वजनिक भएको छ। यो आदेशसँगै अब फेवाताल किनारका 500 भन्दा बढी कित्ता जग्गामा निर्माण गरिएका 600 भन्दा बढी पक्की संरचना हटाउनु पर्नेछ। अदालतले फेवाताल आसपास मापदण्ड विपरीत बनाइएका व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना हटाई मध्यवर्ती हरियाली क्षेत्र कायम गर्न भनेको छ। अदालतको आदेश अनुसार पोखरा महानगरले कार्यपालिका बैठकबाट संयन्त्र बनाएर छिट्टै फैसला कार्यान्वयन गर्ने जनाएको छ। छलफल पनि गर्छ, एउटा संयन्त्र, एउटा मेकानिजम तयार गरेर अगाडि बढ्नु पर्ने हुन्छ र यो एउटा राष्ट्रिय सम्पदा पनि भएको हिसाबले यसमा सङ्घ सरकारका प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधि र महानगर सहितको एउटा समितिबाट हामी बसेर यस विषयमा कसरी अगाडि बढ्न सकिन्छ, कार्यान्वयन कसरी छिटोभन्दा छिटो गर्न सकिन्छ भन्ने विषयमा छलफल हुन्छ। त्यो पानीको सतह उच्च बहाव हुँदाखेरिको पानीको सतहको आधारमा नापजोख गरेर त्यस सम्बन्धी प्रक्रिया अगाडि बढाउन सकिने भनेको छ। यो विषयमा अब विस्तृत छलफल हुन्छ, सल्लाह हुन्छ, एउटा संयन्त्र बनेर त्यो संयन्त्रले निर्णय गरे अनुसार अगाडि बढ्छ। सर्वोच्चले 2031 सालपछि व्यक्तिका नाममा दर्ता भएका जग्गाको दर्ता खारेज गर्न र मुआवजा समेत दिन नपर्ने भनेको छ। 2031 सालपछि फेवातालको 1600 रोपनी भन्दा बढी जग्गा अवैध दर्ता भएको विभिन्न अध्ययनले देखाएको भन्दै अदालतले ती दर्ता खारेज गर्न भनेको हो। तर 2031 साल अघि दर्ता भएका तिरेका जग्गाको पहिचान गरेर भने मुआवजा दिन अदालतले आदेश दिएको छ। अदालतको निर्णय कार्यान्वयन गर्न पोखरा महानगर, पोखरा उपत्यका नगर विकास समिति, ताल संरक्षण तथा विकास प्राधिकरण तथा राष्ट्रिय ताल संरक्षण विकास समिति लगायत धेरैवटा निकायले
एकीकृत काम गर्नुपर्ने जानकार बताउँछन्। कार्यविधि बिना फैसला कार्यान्वयन गर्न म पनि गाह्रो देख्छु किनभने अब मालपोतको को खटिने हैन, अब वनको को खटिने, जलधारको को खटिने हैन, यी धेरै कार्यालय त छन् नि त्यहाँ, यो भयताल संरक्षण छन् हैन। त्यो हुँदाखेरि एउटा कार्यविधि बनाउने, त्यसमा निश्चित पदाधिकारी त्यो कार्यविधिले पनि तोक्छ र त्यसले समयलाई पनि किटान गर्छ, यति समयभित्र गरिसक्ने भन्छ। अनि त्यो कमिटीले अनि एक्सनमा गयो भने फैसला कार्यान्वयन हुन्छ। र अहिलेकै अवस्थामा चाहिँ अहिलेकै जुन सरकार र सरकारका मातहतका कार्यालयहरू छन्, विभागहरू छन् नि, तिनीहरू मात्रै र तिनीहरूले एक आपसमा संयोजन नगर्ने हो भने फैसला कार्यान्वयन हुन अलिक गाह्रो चाहिँ देखिन्छ। पोखरा महानगरपालिकाको 2078 चैत्र 16 गते बसेको कार्यपालिका बैठकले फेवातालको मापदण्ड 65 मिटरबाट घटाएर 30 मिटर कायम गरेको थियो। महानगरको निर्णय सर्वोच्चले बदर गरिदिएपछि फेवातालमाथि विभिन्न समयमा भएका बेमानीको समेत अन्त्य हुने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी ऋषिकान्त पौडेलको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। काठमाडौँ महानगरपालिकाभित्र विस्थापित सडक व्यापारीलाई उचित विकल्पको माग राख्दै महानगर प्रमुखको कार्यालय अगाडि अभियन्ता ईले उभिएर प्रदर्शन सुरु गरेको 9 दिन भइसक्यो। तर महानगरसँग भएको वार्ता निष्कर्षविहीन भएपछि अभियन्ता ईले आफ्नो प्रदर्शन अनिश्चितकालका लागि लम्ब्याएका छन्। महानगर प्रमुख बालेन्द्र शाहले भने कानुनी प्रावधानकै कारण उनको माग पूरा गर्न नसक्ने बताएका छन्। फुटपाथ, साइकल तथा ठेलामा व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका व्यवसायीलाई सहर सौन्दर्यीकरण र सहज आवागमनका लागि भन्दै काठमाडौँ महानगरले विस्थापित गरेपछि अभियन्ता ईले राष्ट्रिय सभा गृह अगाडि उभिएर तपाईको यहाँको भनौँ न फाटेको लुगा सिलाएर लगाउने धेरै व्यवसायहरू यहाँ हुनुहुन्छ। तप आँसु खसाएर हाम्रो लागि बालेनले हिजो बोलिदिन्छ भनेको थियो। तपाईँले आज उहाँलाई उहाँकै हिजोको बाचा सम्झाउन यसरी उभिराख्नु भएको छ भनेर हाम्रो लागि बोलिदिने कोही त रहेछ भनेर तप आँसु खसाउनु भएको छ। त्यो नैतिक जिम्मेवारी त्यसो भएर यहाँ उभिराख्न चाहिँ म माथि आएको छ। मेरो शरीरले दिएसम्म चाहिँ म यहाँ उभिनै रहनेछु। यता महानगर प्रमुख बालेन्द्र शाहले भने आफ्नो फेसबुक पेज मार्फत फुटपाथ, बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैर कानुनी भएको बताएका छन्। समय तोकेर व्यवसाय गर्न दिने भन्ने बारेमा पनि उनले 1000 व्यक्तिका लागि 50 लाख जना हिँड्नेको अधिकार हनन गर्न नमिल्ने जिकिर गरेका छन्। सार्वजनिक जग्गामा बसेर व्यापार गर्न दिन पनि महानगरले मात्र नभएर प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका कानुन टेकेर निर्णय गर्न नमिल्ने भन्दै पन्छिएका छन्। महानगर फुटपाथ व्यापारीका लागि तत्काल कुनै निश्चित ठाउँ तोक्ने पक्षमा देखिएको छैन। उहाँहरू यथावत रूपमा हिजो जे जस्तो थियो त्यही रूपमा चाहिँ व्यवसाय गर्न दिन पाउनुपर्छ भन्ने विषयमा काठमाडौँ महानगरपालिका सहमत हुन सकेन। यो कुनै पनि हिसाबले यो औचित्यपूर्ण छैन। महानगरपालिका र अभियन्ता यी बीचको वार्तामा सहमति नबनेपछि सडक व्यापारीहरूले पनि राष्ट्रिय सभागृह अगाडि समय तोकेर व्यवसाय गर्न दिनुपर्ने माग राखेर प्रदर्शन जारी राखेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुरक्षाको माग गर्दै चिकित्सकहरू नै सडकमा उत्रने परिस्थिति किन आएको होला? ए, कमजोर सुरक्षाको परिणाम, बी, दण्डहीनताको उपज र सी, सेवामा कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कमजोर सुरक्षाको परिणाममा 17%, बी, दण्डहीनताको उपजमा 56% र सी, सेवामा कमजोरीमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, सहरी क्षेत्रमा फुटपाथ पसलको व्यवस्थापन गर्न के गर्नु पर्ला? ए, विकल्प दिने, बी, समय तोक्ने र सी, कानुन कार्यान्वयन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। अर्थ र विकास। विगतका वर्षमा जस्तै यसपालि पनि नेपालमा विश्व पर्यटन दिवस मनाइएको छ। तर पर्यटक आकर्षित गर्ने योजना न मन्त्रालयसँग छ न प्रचार प्रसारको जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्डसँग। पर्यटन दिवस मनाउने सरकारको कार्यक्रम औपचारिकतामै सीमित भएको छ। विश्वभर जलवायु परिवर्तनको जोखिम बढिरहेको समयमा पर्यटन र हरित लगानी भन्ने मूल नाराका साथ यो वर्षको विश्व पर्यटन दिवस मनाएको छ। तर नेपालमा पर्यटक आकर्षित गर्न न सरकारले विशेष कार्यक्रमको घोषणा गर्यो न पर्यटनसँग सम्बन्धित कुनै निकायले नै कुनै योजना सार्वजनिक गरे। विदेशी पर्यटकलाई स्वागत गर्न बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका पर्यटन मन्त्री सुदन किराँतीले
नेपालका प्राकृतिक, धार्मिक र सांस्कृतिक क्षेत्रको प्रचार प्रसार गर्न नसकेको भनेर नेपाल पर्यटन बोर्डप्रति औँला ठड्याए। गोरु जुझाएको कल्चर हेर्न जानको निम्ति मान्छेले 1 वर्ष अगाडिदेखि टिकट काट्छ। गोरु जुझाएको हेर्न जानको निम्ति अपेरा हाउसमा टिकट 1 वर्ष अगाडिदेखि बुकिङ गर्छ। तर हामीसँग प्रत्येक चोकमा यस्तो यस्तो जात्राहरू छन्, त्यसको हामीले रिब्रान्डिङ गर्न सकेकै छैनौँ, त्यसलाई हामीले विश्व सामु चिनाउन सकेकै छैनौँ। त्यसकारणले कल्चर, नेचर र एडभेन्चर हाम्रो देशको पर्यटनको पर्यायवाची हुन सक्छ। नेपालमा विश्व पर्यटन दिवस मनाएको यो पहिलो पटक होइन। सन् 1980 देखि हरेक वर्ष नेपालले विश्व पर्यटन दिवस मनाउँदै आएको छ। तर यी सबै कार्यक्रम कर्मकाण्डमै सीमित छन्। आजको दिनमा साँच्चै नै ओल्ड टुरिज्म डे नेपालले मनाउने हो भनेदेखि आजको दिनमा नेक्स्ट इयरको चाहिँ ओल्ड टुरिज्म डे कसरी मनाउने भन्ने विषयमा छलफल हुन आवश्यक छ। आज चाहिँ तपाईँको चाहिँ 2 हप्ता पहिला चाहिँ योजना बनाएर आज हामी यो कार्यक्रम गर्छौँ भनेर झाँकी नचाएर हामी चाहिँ 2-4वटा ब्यानर बोकेर प्ले कार्ड बोकेर तपाईँको ओल्ड टुरिज्म डे होइन। विदेशी पर्यटकहरूको लागि भनेर नेपाल सरकारले कुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेको छ आजसम्म? एउटा पोखरा जानलाई बिहान 7 बजे गयो भने तपाईँको बेलुका 7 बजीसम्म नपुग्ने स्थिति छ। एउटा नगरकोटको बाटो 10-12 वर्ष हुन लागिसक्यो, त्यतिकै एउटा बाटो बनाउन सकिरहेको छैन। त्यो पर्यटकको लागि बनाइदिनु पर्दैन त्यो बाटो। अनि सबैजना तपाईँको पर्यटक भन्ने, कृषि भन्ने, हाइड्रो भन्ने, तर गर्न चाहिँ कोही पनि नगर्ने। पर्यटनबाटै आर्थिक समृद्धि हासिल गर्ने सरकारको योजना छ। छिमेकी देश भारत र चीनबाट वार्षिक 25 करोड मानिस विदेश भ्रमणमा निस्किन्छन्। नेपालमा पर्यटक आकर्षित गर्ने योजना प्रभावकारी नहुँदा छिमेकी देशकै पर्यटकका लागि पनि नेपाल आकर्षक गन्तव्य बन्न सकेको छैन। निजी क्षेत्रको प्रयासमा अहिले नै वार्षिक 50 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता छ। सरकार भने अझै 10 लाखकै लक्ष्यमा अल्झिएको छ। पर्यटन र हरित लगानी भन्ने नारासहित दिवस मनाएको सरकारले पर्यटकीय होटलमा विद्युतीय चुलोको प्रयोगमा सहजीकरण गर्न समेत सकेको छैन। सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाएर 20 लाख पर्यटक भित्राउने र कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने योजना थियो। कोभिडका कारण उक्त कार्यक्रम स्थगन भयो। लगत्तै नेपाल भ्रमण दशक घोषणा गरियो। अहिलेको सरकारले भ्रमण दशक कार्यक्रमलाई पनि निरन्तरता दिएको छैन। चर्चामा आउन एकपछि अर्को कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले पर्यटन क्षेत्रले अपेक्षित प्रगति हासिल गर्न नसक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राउन कसले के गर्नु पर्ला? आइटीको प्रयोग गरेर चाहिँ हाम्रो जति पनि हेरिटेज साइटहरू छ, खानाहरू छ, कल्चरहरू छ, त्यसलाई चाहिँ प्रमोट गर्नु पर्यो। पर्यटकहरूलाई बढाउनको लागि राम्रा मन्दिरको व्यवस्थापन गर्नु पर्यो। उनको चाहना अनुसारका होमस्टेहरू चाहिँ हामीले व्यवस्थापन गर्ने। सीमा क्षेत्रमा जो असहजता हुन्छ त्यसलाई सहज रूपमा पर्यटकहरूलाई भित्र आउने व्यवस्था गर्नु पर्यो। नेपाल हरेक किसिमले घुम्न आउनको लागि सुरक्षित छ भन्ने खालका सूचनाहरू पनि प्रवाह हुनुपर्छ। उचित रूपमा वासस्थानको व्यवस्था, बस्ने खालको व्यवस्थाहरू भयो भने पर्यटकहरू आउने कुरा हुन्छ। खाना बस्नलाई रेस्टुरेन्टहरूको व्यवस्था राम्रो हुनु पर्यो। टुरिस्ट गाइडको व्यवस्थापन हुनु पर्यो। ठाउँको पनि प्रचार प्रसार हुनुपर्छ। यातायातको सुविधाहरूको कुरा व्यवस्था कति ठाउँमा राम्रो भएको छ त्यो राम्रो हुनु पर्यो। पर्यटकहरू बस्ने वातावरण बनाइदिनु पर्यो। कहीँ जाँदाखेरि एकदम सुरक्षित महसुस हुनुपर्छ। धेरै मठ मन्दिर छ, त्यो धेरै पोखरीहरू छ, त्यसलाई नै सौन्दर्यकरण बढाउँदा नेपालमा जति पनि विमानस्थलहरू बनेका छन् तिनीहरूमा सिधा उडान डेली रूपमा सिधा उडान भयो भने पर्यटकहरूमा वृद्धि हुन्छ। जनकपुरको जानकी मन्दिर या अन्य स्थलको महत्त्वको बारेमा उहाँहरूलाई बुझाउनु पर्नेछ। पूर्वाधारको विकास गर्नु पर्यो। प्रचार प्रसार गर्न सक्यो भने यो देशका धेरै हेर्न लायक ठाउँहरू छन्, पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। नेपालमा रासायनिक मल कारखाना खोल्नका लागि सम्भाव्यता अध्ययन गर्न लगानी बोर्ड र मलेसियन कम्पनी निकोला बीच सम्झौता भएको छ। लगानी बोर्डले आज विज्ञप्ति जारी गर्दै ग्रिन एमोनिया र
क्याल्सियम एमोनिया नाइट्रेट मल उत्पादन गर्ने कारखाना खोल्नका लागि सम्भाव्यता अध्ययन गर्ने सहमति भएको जनाएको हो। सम्झौता अनुसार री निकोलाले अनुमति पत्र पाएको 24 महिनाभित्र विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन लगानी बोर्डलाई बुझाउनु पर्नेछ। तनहुँको आबु खैरेनीमा स्थापना हुने गरी प्रस्ताव गरिएको यस परियोजनाले इलेक्ट्रोलाइसिस प्रविधिको प्रयोग गरी रासायनिक मल तयार पार्ने गरी अध्ययन गर्नेछ। यो परियोजनाबाट वार्षिक 95,600 मेट्रिक टन ग्रिन एमोनिया र 2,86,975 मेट्रिक टन क्याल्सियम एमोनियम नाइट्रेट मल उत्पादन हुने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको न्युयोर्क स्थित अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका छोराले आफ्नो सम्पत्तिलाई बारम्बार गलत तरिकाले पेश गरेर जालसाजी गरेको ठहर गरेको छ। न्युयोर्कका न्यायाधीश आर्थर एन्गोरोनले ट्रम्प अर्गनाइजेसनले दशकौँसम्म गलत वित्तीय विवरण दिएको उल्लेख गर्दै अर्गनाइजेसनको व्यावसायिक दर्ता प्रमाणपत्र समेत रद्द गर्न आदेश दिएका छन्। यो आदेशले ट्रम्पको कम्पनी भङ्ग हुने छैन, तर ट्रम्प टावर र ट्रम्प बिल्डिङ जस्ता न्युयोर्क स्थित सम्पत्तिमा ट्रम्पको नियन्त्रण समाप्त हुने सम्भावना रहेको बीबीसीले जनाएको छ। फैसलाले राज्यमा ट्रम्पको व्यापारमा समेत प्रभाव पर्ने बताइएको छ। अदालतले ट्रम्प तथा उनका छोराले न्युयोर्कको कानुन निरन्तर उल्लङ्घन गरेको जनाएको छ। अदालतले ट्रम्पको पक्षमा गलत तर्क पेश गरेको भन्दै उनका 5 वकिलहरूलाई प्रति व्यक्ति $7500 जरिवाना सुनाएको छ। न्युयोर्ककी महान्यायाधिवक्ता लेटिटिया जेम्सले ट्रम्प र उनका छोराहरूले आफ्नो सम्पत्तिको मूल्य $2 अर्ब बढाएको आरोप लगाएकी थिइन्। उनले $25 करोड जरिवाना र ट्रम्पलाई न्युयोर्कमा व्यवसाय गर्नबाट प्रतिबन्ध लगाउन समेत माग गरेकी छिन्। न्यायाधीश एन्गोरोनले पनि ट्रम्पको मार ए लागोको रिसोर्टको 23% बढी मूल्याङ्कन गरेको, ट्रम्प टावरको पेन्ट हाउसलाई बढी मूल्याङ्कन गरेको ठहर गरेका थिए। ट्रम्पका वकिलहरूले यो फैसलालाई न्यायको पतन भनी टिप्पणी गर्दै पुनरावेदन गरिने जनाएका छन्। हामीसँग खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। साविक विजेता भारतसँग नेपाल पेनाल्टी सुटआउटमा 3-2ले पराजित भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा घरेलु टोली र भारत बीचको खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको थियो। भारतले 26औं मिनेटमा अग्रता लियो। उसका लागि साहिल खुर्सिदले गोल गरेका हुन्। मिडफिल्डबाट आएको लामो पास नेपाली डिफेन्डरले क्लियर गर्न सकेनन्। सोही गल्तीको फाइदा खुर्सिदले उठाए। इन्जुरी समयमा कुशल देउवाको कर्नरमा समीर तामाङको हेडरले पोस्टको दिशा लिन नसकेपछि नेपाल पहिलो हाफमा 1-0 गोलले पछि परेको थियो। दोस्रो हाफको सुरुवातमै नेपाल अर्को मौकाबाट चुक्यो। 74औं मिनेटमा समीरले बराबरी गोल फर्काएपछि खेल रोमाञ्चक बनेको थियो। 90 मिनेटसम्म दुवै टिमले गोल थप्न सकेनन् र खेल सिधै टाई ब्रेकरमा गयो, जसमा नेपाल असफल भयो। पहिलो पेनाल्टी अश्विन घोरासैनीले नै प्रहार गरेका थिए। उनको प्रहार गोलमा परिणत भयो। अर्जुन सिंह ओइनामले पनि भारतलाई निराश बनाएनन्। त्यसपछि आएका प्रशान्तको प्रहार भारतीय गोलकिपर लायनल रेमीले बचाए। लगत्तै रिकीको प्रहार बारमा लागेपछि नेपालको आशा बढेको थियो। कुशलले गोल गरे पनि लक्ष्य थापाको प्रहार रेमीले सफल हुन दिएनन्। विक्रम तामाङको प्रहार आकाशियो। नेपालका गोलकिपर तथा कप्तान जियारत शेखले दिनेश सिंहको पेनाल्टी रोकेका थिए, तर भारतलाई 5औं संस्करणको फाइनल पुग्नबाट रोक्न सकेनन्। दुई पटकको च्याम्पियन भारतले सबै 4 संस्करणको फाइनल खेलेको छ। नेपाल भने उपाधि नजिक पुग्न नसकेको यो लगातार तेस्रो पटक हो। उपाधिका लागि भारतले पाकिस्तानसँग खेल्नेछ। पाकिस्तान पहिलो सहभागितामै अन्डर 19 साफ च्याम्पियनसिपको फाइनल पुगेको हो। भुटानलाई सडन डेथमा पराजित गर्दै पाकिस्तान उपाधि नजिक पुग्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नै भएको खेलको निर्धारित समय गोल रहित बराबरीमा सकियो। दुवै टिमले गोलको अवसर सृजना गरे पनि डेडलक तोड्न सकेनन्। 90 मिनेटपछि सिधै पेनाल्टी भएको थियो। पेनाल्टीमा पनि दुवै टिम बीच बराबरी भएपछि खेल सडन डेथमा धकेलियो। भुटानका लागि खिन्जाङ तेन्जिङ, रिङ्बे न्यामगेल, रिन्जिन दोर्जी, उगेन दोर्जी र पेमा झाङपोले पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। पाकिस्तानका मोहम्मद आदिल युनस, जहान शाह, अली जफर, खुर्सिद आलम र मोहम्मद सादमले गोल गरे, तर सडन डेथमा भुटान चुक्यो। क्षेत्रिम फेलजाङको प्रहार गोलकिपर साहिल गुलले उत्कृष्ट बचाउ गरे। पाकिस्तानका लागि कलिम अहमदले विजयी पेनाल्टी प्रहार गरेका थिए। पाकिस्तानले यसअघि 4 संस्करणमा भाग लिएको थिएन। फाइनल शनिबार हुनेछ। एसियाली खेलकुद अन्तर्गत नै ई स्पोर्ट्सको ड्रिम 3 किङडममा पनि नेपालको चुनौती समाप्त भएको छ। आज भएको समूह सी को खेलमा नेपालले किर्गिस्तान र भियतनामसँग हार बेहोरेपछि नेपालको चुनौती समाप्त भएको हो।
हाङचौ ई स्पोर्ट्स सेन्टरमा भएको पहिलो खेलमा किर्गिस्तानले नेपाललाई 1-0ले हरायो। त्यसैगरी अर्को खेलमा पनि नेपालले भियतनामसँग 1-0कै हार बेहोर्यो। ई स्पोर्ट्सका 5 खेलमा सहभागी भएकोमा नेपालको 3 खेलका चुनौती सकिसकेको छ। नेपालले सहभागिता जनाएको एरिना अफ भ्यालर र फिफा अनलाइन 4मा पनि पहिलो चरणमै हार बेहोरेको थियो। अब नेपालले ई स्पोर्ट्समा भोलि पब्जीको पिस एलिट एसियन गेम्स भर्जनमा प्रतिस्पर्धा गर्नेछ। एक पदकको आश गरिएको ई स्पोर्ट्समा अब पदक सम्भावना भएको पब्जी मात्र बाँकी रहेको छ। एसियाड अन्तर्गत नै आज पौडीमा प्रतिस्पर्धा गरेका नेपालका डुवाना लामा र नासिर याहा हुसेन हिट चरणबाटै बाहिरिएका छन्। महिला 100 मिटर ब्रेस्ट स्ट्रोकमा पहिलो हिटमा प्रतिस्पर्धा गरेकी डुवाना अन्तिम अर्थात् 7औं स्थानमा रहिन्। पुरुष 200 मिटर फ्री स्टाइल दोस्रो हिटमा प्रतिस्पर्धा गरेका नासिर 8 खेलाडी सहभागी स्पर्धाको 7औंमा आए। महिला 3x3 बास्केटबलमा नेपाल दोस्रो खेलमा काजाकिस्तानसँग 17-10ले पराजित भयो। समूह चरणको पहिलो खेलमा जापानले नेपाललाई 24-4ले हराएको थियो। नेपालले समूहको अन्तिम खेलमा शुक्रबार चाइनिज ताइपेईको सामना गर्नेछ। जुडोमा नेपालको चुनौती समाप्त भयो। मिक्स टिम इभेन्टमा पनि पराजय बेहोरेसँगै नेपालको सम्भावना सकिएको हो। मिक्स टिम इभेन्टको क्वार्टर फाइनलमा नेपाल जापानसँग 4-0ले हार्यो। महिला ह्यान्डबलमा नेपाल जापानसँग पराजित भएको छ। समूह बी अन्तर्गत नेपाल जापानसँग 62-10ले पराजित भएको हो। तेक्वान्डोमा नेपालबाट 11 खेलाडी सहभागी भएकोमा आजसम्म 10 खेलाडीको चुनौती सकियो। आज अभिषेक बराल, वीरबहादुर महरा र इन्दिरा बस्नेतले हार बेहोरेका हुन्। कुवेतले 19औं एसियाली खेलकुदमा पहिलो स्वर्ण जितेको छ। 60 वर्षीय अर्लासिदी अब्दुल्लाले सुटिङमा कुवेतलाई स्वर्ण दिलाएका हुन्। उनले स्केट पुरुष फाइनलमा भारतका अनन्तजित सिंहलाई पराजित गरे। एसियाडमा अब्दुल्लाको यो चौथो स्वर्ण पदक हो। सिङ्गापुरले पनि जारी प्रतियोगितामा स्वर्णको खाता खोलेको छ। सेलिङको पुरुष काइटमा म्याक्स माइदेरले पहिलो स्थान प्राप्त गरेका हुन्। विन्ती मोहम्मद लतिफले सेलिङबाटै मलेसियालाई 19औं एसियाडको पहिलो स्वर्ण दिलाइन्। सुटिङको स्केट टिम महिला इभेन्टको स्वर्ण काजाकिस्तानले जितेको छ। यो काजाकिस्तानको जारी एसियाडमा पहिलो स्वर्ण हो। स्केटबोर्डिङको महिला स्ट्रिट इभेन्टमा चीनकी 13 वर्षीय कुई छेन्चीले स्वर्ण जितिन्। पदक तालिकामा चीनले शीर्ष स्थानमाथिको कब्जा कायमै राखेको छ। अहिलेसम्म आयोजक टिमले 76 स्वर्ण, 43 रजत र 21 काँस्य गरी कुल 140 पदक जितेको छ। 19 स्वर्ण, 18 रजत र 33 काँस्य जितेको दक्षिण कोरिया दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको जापानले 15 स्वर्ण, 27 रजत र 24 काँस्य हात पारेको छ। उज्बेकिस्तान र थाइल्यान्डको नाममा 5-5 स्वर्ण छ। हङकङ र भारतले पनि समान 5 स्वर्ण प्राप्त गरेका छन्। 45 मध्ये 18 देशले स्वर्ण जितिसकेका छन्। 28 राष्ट्रले पदकको खाता खोलेका छैनन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।